नमस्कार यहाँ सबैलाई। आज हामी 198 औँ अङ्कमा छौँ हाम्रो यो समसामयिक नीति मन्थन श्रृङ्खलाको, र यो आयोजक रिसोर्स हिमालय, यो अहिले शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयले जुन सुझावको लागि राखेको साइन्स एन्ड टेक्नोलोजी इनोभेसन विधेयकको विषयमा छलफल गर्ने भनेर रोजेको छौँ। र यहाँलाई हामी 5 वर्षदेखि यो छलफल श्रृङ्खला चलाइराखेको छौँ विभिन्न समसामयिक विषयमा, र यो चाहिँ 198 अङ्क भएर अब चाँडै नै हामी 200 एपिसोडमा पुगिरहेको छौँ। त्यसको चाहिँ यहाँहरूले क्यालेन्डरमा मार्क गर्नुहोला, जुन चाहिँ हामीले श्रावण 18 गते अगस्त 2 मा चाहिँ 200 स्पेसल एपिसोड गर्दैछौँ। यसको लागि हाम्रो अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूले चाहिँ हाम्रो एनडिआरआईको केही नयाँ साथीहरूलाई यसको फ्ल्यास ब्याकको एउटा प्रस्तुतिको लागि पनि के अरे निर्देशन गरिसक्नु भएको छ। यो एपिसोडको बारेमा हामी केही कुराहरू पनि राख्नेछौँ। र जो नयाँ आज जोडिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद, र यहाँहरूलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। र हामी चाहिँ नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट र रिसोर्स हिमालय फाउन्डेसन दुईवटा संस्थाबाट हाइब्रिड चाहिँ जोडिनु भएको छ, अनुसन्धान कर्मी विशेषज्ञहरू र अरू विभिन्न ठाउँ डायस्पोराबाट जोडिनु भएको सबैलाई स्वागत छ। र साइन्स टेक्नोलोजी एन्ड इनोभेसनको बिल जुन अहिले छलफलको क्रममा छ, र मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीले यसलाई सार्वजनिक गरेको छ सुझावको लागि, त्यही सुझावको विषयमा चाहिँ यो थिङ्क ट्याङ्कको हाम्रो एउटा जिम्मेवारी पनि हो यसलाई चाहिँ छलफल गर्ने गराउने र यसमा चाहिँ फिडब्याक दिने भन्ने हिसाबले चाहिँ आजको हामीले यो अङ्क यो विषयमा छलफल गर्न लागेको हौँ। र आज चाहिँ हामीसँग यो विषयलाई अलिकति खोतल्नको लागि डक्टर सागर ढकाल रिसोर्सेस हिमालय फाउन्डेसनबाट चाहिँ अतिथि वक्ताको रूपमा हुनुहुन्छ, र उहाँ चाहिँ विशेष गरेर यङ एकाडेमिया विशेष गरेर पोलिसी रिसर्चमा इन्ट्रेस्ट राख्नुहुने, एकदम डाइनामिक इमर्जिङ पोलिसी रिसर्चर हुनुहुन्छ, विशेष गरेर इन्भाइरोमेन्ट पोलिसीमा उहाँको रुचि र दखल छ। उहाँले चाहिँ सुलिनी विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको, र न्यू टेक्नोलोजी एन्ड पार्टिसिपेटरी गभर्मेन्समा उहाँको चाहिँ विशेष रुचि छ। र यो छोटो यो मञ्चको ब्याकग्राउन्ड पृष्ठभूमि सँगसँगै स्वागत गर्दै यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूलाई छोटो ओपनिङ रिमार्क्सको लागि म हार्दिक अनुरोध गर्छु। गणेश शाह सर, ओभर टु यु। धन्यवाद डाक्टर साहब। सर्वप्रथम त यहाँ आज यो अरू दिनभन्दा पनि विशेष मिटिङ छ जस्तो लाग्छ। यो आज यो बैठकमा मैले यसो चिनेको धेरैजना चाहिँ हाम्रो पिएचडी नै डाक्टर साहबहरू हुनुहुन्छ, त्यो चाहिँ साइन्समा होस् या अरू अरू विधामा होस्, त्यो चाहिँ यो जुन हाम्रो आजको छलफलको विषय हो कि नेपालको साइन्स टेक्नोलोजी इनोभेसन, यसको चाहिँ अब ड्राफ्ट मेन कर्ता पनि अब दिनेश बुजु सर हाम्रो बिचमा हुनुहुन्छ। मैले अघि नै भने अघि कि अब हामीले आजभन्दा करिब 15-17 वर्ष अगाडि सुरु गरेपछि त्यो मलाई लाग्छ 3-4 वर्ष अगाडि चाहिँ ओलीजीको पालनमा चाहिँ हाम्रो चाहिँ साइन्स टेक्नोलोजी इनोभेसन पोलिसीलाई चाहिँ गभर्मेन्टले पारित गर्यो। गत वर्ष चाहिँ गभर्मेन्टले यसको लागि चाहिँ अलि लगानी गर्नको लागि चाहिँ पैसा पनि छुटायो, तर कार्यविधि ऐनहरू नभएर त्यो पनि चाहिँ अहिले भइरहेको छैन। र अहिले नेपालमा चाहिँ एउटा नयाँ के देखाएको छु मैले कि धेरै यङ जेनेरेसन्सहरू चाहिँ अब हाम्रो एजमा चाहिँ पढेर नोकरी गर्ने होइन या अलि केही बिचमा चाहिँ बाहिर पनि गए, तर अहिले ब्रेन ड्रेन भन्दा पनि ब्रेन ग्रेन र रिभर्स प्रोसेसहरू सुरु भइरहेछ। अब हाम्रो असीमजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ,
यो बेलामा चाहिँ अब हामीले नेपालको साइन्स टेक्नोलोजी इनोभेसन पोलिसीमा मैले देखेको तिनवटा इस्यु हो। पहिले चाहिँ के भने यो क्रस कटिङ पोलिसी हो, यो इन्भाइरोमेन्टसँग पनि जोडिन्छ, कृषिसँग पनि जोडिन्छ, डिजास्टर अहिले भन्नु यत्रो ठुलो डिजास्टर छ यसमा चाहिँ हामीले हाम्रो पोलिसीले के गर्छ, त्यसैले एउटा चाहिँ यसको क्रस कटिङ इस्युजलाई चाहिँ कसरी हामी बुझ्ने, कसरी बुझाउने अरू अरू गभर्मेन्टको एजेन्सी अरू अरू पोलिसी भन्दाखेरि चाहिँ साइन्सलाई सेन्टरमा राखोस् भन्ने एउटा छ। दोस्रो के हो भने अब यो साइन्स बेस्ड अन्टरप्रेनरसिप अब चाहिँ उद्यमशीलताको एज आयो, स्टार्टअपको एज आयो। हिजो चाहिँ लेबर र क्यापिटलको थियो भने अब चाहिँ मोर इट इज द ब्रेन भनौँ या नलेज बेस्ड अन्टरप्रेनरसिप भनौँ या साइन्स बेस्ड अन्टरप्रेनरसिप भनौँ। त्यसैले अब चाहिँ हाम्रो वैज्ञानिक समुदायहरूले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ उद्यमशीलता जोसँग जोड्न सकिन्छ, त्यसैले आगामी दिनमा नेपाली साइन्टिस्ट र नेपाली उद्यमीहरूको बिचमा कसरी चाहिँ अन्तर सम्वाद सहयोग र सँगसँगै काम गर्ने, मैले एउटा खालि भेटघाट हुनु कि जोइन्ट इफोर्ट्स चाहिँ हामी अगाडि बढाउनतिर गर्नुपर्छ। र लास्टली के हो भने अब यो साइन्टिफिक कम्युनिटीहरूको बिचमा एउटा चाहिँ नेटवर्किङ र कोलाबोरेसन र कोअपरेसन पनि विकसित गर्नु नेपालभित्रको जरुरी छ। हिजोसम्म हामी चाहिँ कोलाबोरेसन भन्ने बित्तिकै बाहिरको मात्र कुरो गर्छौँ। यहाँ आसिम जुन हुन्छ मलाई लाग्छ नेपालमा अहिले झन्डै हाम्रो फर्केर आएको साइन्टिस्टहरू भनौँ न विदेशमै यहीँ गरेको पनि देयर इज मोर देन 1-2 दर्जन मलाई लाग्छ चाहिँ अन्टरप्रेनरसिप रिसर्च इन्स्टिच्युटहरू खोलेको छ। र तिनीहरूले कसरी आपसमै कोलाबोरेसन गर्ने, कसरी नेपालको गभर्मेन्ट इन्स्टिट्युसनसँग र एकाडेमिक इन्स्टिट्युसनसँग चाहिँ कोअपरेसन र कोलाबोरेसन अगाडि बढाउने, यो पनि एउटा ठुलो चुनौतीको रूपमा मैले देखिरहेको छु। यति भनेर अब म यहाँ अर्को मिटिङ मेरो यो अब म यो मिटिङको पनि के हुन्छ भने अहिले यो नेपालमा अहिले चाहिँ अब यो पनि यहाँ हुनुहुन्छ, अब हामी ब्याम्बु यो बाँसको एउटा सम्मेलन गर्दैछौँ यो कार्तिकमा, र त्यसको मिटिङ गर्नलाई चाहिँ अहिले फरेस्ट रिसर्च एन्ड ट्रेनिङ सेन्टर यो पनि रिसर्च यहाँ पनि पिएचडी डाक्टर 2-4 जना छन् उहाँहरूको मिटिङको अध्यक्षता गरिराखेको हुन्छ। तपाईँहरूसँग चाहिँ म पुरा जोडिनँ, सागरजीको प्रेजेन्टेसन म पछि चाहिँ यो हाम्रो रेकर्ड तालिका चाहिँ यति भनेर पुनः सबैजनालाई स्वागत अभिवादन गर्दै पुनः चाहिँ हाम्रो जुन 200 अङ्क अगस्त 2 हुने अध्यक्ष साहबले भन्नुभयो त्यसमा चाहिँ सबैजना चाहिँ ज्वाइन गर्नको लागि चाहिँ विनम्र अनुरोध गर्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद अध्यक्ष गणेश सरलाई। सरले एकदमै महत्त्वपूर्ण 3 वटा कुरा भन्नुभयो र अब ढिला नगरी आजको विषयवस्तु पस्किनको लागि म डाक्टर सागर ढकालज्यूलाई निम्तो गर्छु, फ्लोर हस्तान्तरण गर्छु। हजुरले बढीमा 25 मिनटमा आफ्नो कुरा राखिदिनु होला। सागरजी, ओभर टु यु। धन्यवाद सर। म यहाँ सबै आदरणीय गुरुहरूलाई नमन, विशेष गरेर आजको अङ्कमा यो प्रस्तुति मैले चाहिँ कोसिस गरेको छु। सर साइड देखिएको छ मेरोमा? खुलेको छैन, तपाईँको खुल्दै हो कि के हो? ए सागर, पहिले स्लाइड खोलौँ न है, तपाईँले स्लाइडै खोल्नु भएको छैन, पहिले स्लाइड खोलौँ हजुर अनि त्यसपछि सेयरमा जाने। पहिले अब सेयरबाट ब्याक गर्नुहोस्। ए ए पढ्नु है, सेयरबाट ब्याकमा जानुहोस् भनेको सेयर बन्द गर्नु, क्लोज गर्नुहोस्। हजुर, अब स्लाइड खोल्नुहोस् अनि सेयरमा गएर जुन चाहिने हो त्यो है। ओके, स्लाइड खोल्यो। आयो आयो सागरजी, आयो। यसलाई फेरि स्लाइड पनि मोड, स्लाइड सो मोडमा राख्नु त एकचोटि। यस, पर्फेक्ट। धन्यवाद सर। म सम्पूर्ण गुरुवर्गहरूलाई
नमन गर्दै आजको प्रेजेन्टेसन, आजको अघि हाम्रो मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू र नवराज सरले पनि भनिसक्नुभयो, विज्ञान परिवर्तन प्रवर्धन ऐन जुन विधेयक मस्यौदाको रूपमा अहिले वेबसाइटमा छ, यसको बारेमा हाम्रो कर्तव्य के हुनुपर्छ भन्ने विषयमा आज प्रस्तुति हुँदैछ। सबैभन्दा पहिला त अब यसको संक्षिप्त परिचयमा हामी सबैलाई नै थाहा छ, अब छोटो छ विधेयक, आफैमा 12 परिच्छेदमा छ, यसमा मेन कुराहरू 3-4 वटा परिच्छेदमा मात्रै छन्। तर अब यसको परिभाषादेखि लिएर यसको अनेक परिभाषा गर्दा यसलाई मुख्यतया तीन चार भागमा यो पुरैलाई हेर्न सकिने, यो मस्यौदालाई हेर्न सकिने चाहिँ मैले बुझेँ। जस्तै यसमा बुझ्दाखेरि कसरी यसको राम्रो पक्षसँग त हामी सबैलाई नै परिचित छौँ, राम्रो पक्ष त त्यहाँ छँदैछ पक्कै पनि, यो नेपालको परिवेशमा आएको कारणले यसलाई राम्रै मान्न सकिन्छ, तर त्यसमा सुधार गर्नुपर्ने यहाँ जति कुराहरू छन् त्यसमा हुनुपर्ने, यो भइदिएको खण्डमा विधेयकले एउटा दिशा लिने अर्थमा चाहिँ त्यहाँ भएको कमी कमजोरीलाई चाहिँ यो छ है, यसलाई समेट्नु राम्रो हुन्छ भन्ने एउटा तरिकाबाट मात्रै यो प्रेजेन्टेसन छ। जस्तै यसमा चाहिँ मलाई सरस्वती पढ्दाखेरि यो एन विज्ञान प्रविधि तथा चाहिँ नवप्रवर्धन एन नै एनकै मर्म विपरीत हो कि जस्तो लाग्यो, यसले जुन फराकिलोपन दिनुपर्ने थियो, जबरजस्तपन दिनुपर्ने थियो संसारको एउटा चाहिँ विकास, नवप्रवर्धन विकास रिसर्चलाई जे भए पनि हामी पनि छौँ है भन्ने त्यो उपस्थिति यो विधेयकले झल्काउनु पर्ने थियो, त्यो झल्काएको चाहिँ पढ्दाखेरि बुझ्दाखेरि भेट्टाउन निकै गाह्रो छ, निकै गाह्रो छ, एकदमै बेसिक लेभल हो कि आजभन्दा 20 अथवा 30-50 वर्ष अगाडि चाहिँ ल्याएको विधेयक हो कि जस्तो चाहिँ देखिन्छ मलाई चाहिँ। अब यसलाई सुधार्न पर्ने धेरै कुराहरू यहाँ तल उल्लेख छन्, अब सुरुदेखि नै भनेको आकार र प्रतिनिधित्व एउटा परिषद हो, एउटा विज्ञानसँग सम्बन्धित हो, यत्रो ठुलो आकार छ, अब यसले चाहिँ काम गर्न चाहिँ निकै सम्म मिटिङ गर्नदेखि लिएर यसले गाह्रो पार्छ, यो आफैमा अवैज्ञानिक हो, यो खाले खोजेको चाहिँ होइन, यसलाई कमसेकम अझै कम गर्न सक्नुपर्छ, यो विधेयक अरूभन्दा छुट्टै एउटा देशको आर्थिक उन्नतिको लागि भएको कारण यसलाई छुट्टै नै लानुपर्ने भन्ने सुरुदेखिको उयो। त्यस्तै अब नवप्रवर्तन गर्दा संस्था दर्ता कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरामा पनि स्पष्टता छँदै छैन, एकदमै यसले यो विधेयकले चाहिँ झन् अल्मल्याउने खाले बो जस्तो छ। त्यसपछि गुरु योजनाका कुराहरू, योजनाका कुराहरू गरेछ, त्यसमा चाहिँ चित्त बुझ्दो चाहिँ कहीँनिर पनि भेटाइँदैन, यो सामान्य संस्था यसलाई यो विधेयकले विज्ञान प्रवृत्ति त नपर्दा सामान्य मात्रै कुरालाई एड्रेस गरेको हो कि अथवा हो नै भन्ने चाहिँ यसको सारांश चाहिँ देखिन्छ। जस्तै यहाँ मैले एउटा उदाहरणको निम्ति जस्तै परिच्छेद 2 परिषदको गठन, काम, कर्तव्य र अधिकारमा यहाँ थोरै राखेको छु, 5 दफा 5 यो एउटा त्यहाँ धेरै नै छ, एउटा घर गमा केही कुरो भनेको छ, आर्थिक तथा सामाजिक समस्याको समाधानतर्फ वैज्ञानिक खोज अनुसन्धान आवश्यकता कार्य केन्द्रित गर्न सार्वजनिक नीति तथा शैक्षिक क्षेत्रबीच समुद्र सम्बन्ध वातावरण निर्माण गराउने, यहाँनिर चाहिँ सङ्घ संस्था सार्वजनिक संस्था निजी तथा शैक्षिक क्षेत्र भनेको छ, तर नेपालमा चाहिँ आजसम्म चाहिँ गाउँ गाउँ घरमा अथवा आम नेपालीहरूले निजी व्यक्तिको क्यापासिटीको ले पनि नवप्रवर्धनमा ठुलो चाहिँ अर्थ राखेको छ, चाहे त्यो बजार भोस्, चाहे एजुकेसन सेक्टर भोस्, चाहे हेल्थ सेक्टर भोस्, चाहे अरू इनोभेसनको सेक्टरमा पनि निजी व्यक्तिले चाहिँ निकै धेरै अर्थ राखेको छ। अब अनि ट्रेडिसनल नलेजले चाहिँ बेसिक नलेज त क्रिएट गरेको छ नि, त्यो कुनै एउटा गाउँमा उदाहरणको लागि आयुर्वेदिकमा चाहिँ उहाँले धेरै लामो एउटा ट्रेडिसनल नलेज छ भने त्यो नलेजलाई कमसेकम साइन्सको बेस, साइन्सको आधार, विज्ञानको आधार
अनुसन्धानको आधार त दिन्छ, त्यो अनुसन्धानको आधारलाई समेट्नु पर्छ भन्ने चाहिँ चाहिँ यो चाहिँ यो विधेयकमा, यो विधेयकको मस्यौदामा कहीँ पनि देखिँदैन। खालि सङ्घ संस्था भनेको छ, विश्वविद्यालय भनेको छ, एउटा चाहिँ संकुचन त्यहीँ अड्याएको छ। तिनीहरूसँग समन्वय गर्नुपर्छ भनेर पनि कहीँ पनि छैन। त्यो पाटो पनि यहाँ कतै न कतै कमजोरीको रूपमा छ, मैले यसमा यति भने। त्यस्तै गरेर परिच्छेद तिनमा सरकार व्यावसायिक शैक्षिक अनुसन्धान तथा संस्था भूमिका भन्ने छ, यसमा अघि पनि अलिकति कुरा आयो। जस्तै निजी व्यक्तिले संस्थासँग मिलेर काम गर्न चाहेमा, कुनै एउटा निजी व्यक्तिले आफ्नो चाहिँ एउटा अहिलेसम्म सिकेको अनुभवको आधारमा, काम गरेको दक्षताको आधारमा काम गर्न चाहेमा, एउटा संस्थासम्म इन्भल्भ हुन्छु भन्दैमा उसको आफ्नो चाहिँ त्यो संस्थाको मात्रै नाम रहिरहने हो कि उसको पनि त्यसमा चाहिँ संस्था प्लस ऊ पनि उत्तिकै चाहिँ पार्टिसिपेट छौँ र उत्तिकै हाम्रो चाहिँ संस्था एज अ माध्यम बन्यो, एउटा निजी व्यक्ति चाहिँ एउटा चाहिँ साध्य बन्यो, त्यस्तो कुरो चाहिँ कहीँ पनि खुलाएको छैन। खालि संस्था भनेको छ, संस्थासँग जोडिने कुन रूपमा जोडिने, जस्तै कुनै एउटा इन्स्ट्रुमेन्ट बनाउनको लागि मैले एउटा उदाहरण दिन्छु, त्यही राष्ट्रिय आविष्कार केन्द्र, त्यहाँ गएर त्यो एउटा उसले प्लेटफर्म दिन्छ, तर त्यहाँ चाहिँ एउटा निजी व्यक्तिहरू गएर चाहिँ एउटा नवप्रवर्धनसँग सम्बन्धित काम गर्नुभएको छ, त्यो चाहिँ यसमा चाहिँ त्यस्तो फराकिलो किसिमबाट भोलि आउन सक्ने, भोलि एउटा व्यक्तिले खुल्ला रूपमा आम मान्छे आउन सक्ने चाहिँ त्यो जबरजस्ती र त्यो फराकिलोपन चाहिँ कहीँ पनि देखिएको छैन। अथवा गाउँ गाउँमा लुकेकोलाई नवप्रवर्धनसँग कसरी समेट्ने भन्ने विधेयकले बोल्नु पर्छ, त्यो पनि कहीँ बोलेको छैन। एउटा निश्चित शैक्षिक संस्था हुन्छ, एउटा संस्था हुन्छ, त्यो संस्थामा आइसकेपछि त्यो संस्थाबाट मात्रै जान्छ भन्ने छ। त्यो भनेको त एकदमै पुरानो ढङ्गको हो भन्ने चाहिँ चाहिँ विधेयकमा देखिन्छ। त्यस्तै गरेर परिच्छेद चारमा आविष्कारको प्रवर्धन र प्रविधि तथा नवप्रवर्धन प्रणालीको निर्माण भन्ने छ, यो एकदमै यसमा मेन प्रणालीको विकास गर्ने भन्ने छ। यो जस्तै आविष्कारको प्रवर्धन प्रविधि तथा नवप्रवर्धन प्रणालीकै निर्माण, अहिले नेपालमा यो विधेयक आइरहँदाखेरि यो विधेयकको सुरुवातमा यसले हाम्रो देशको आविष्कार प्रवर्धन प्रविधि नवप्रदानीको प्रणाली कसरी विकास गर्छ यसको आधार बनाउने यो विधेयक हो। यसले पछिसम्म काम गर्नुपर्ने हो, देशको आर्थिक उन्नतिको लागि यसले चाहिँ सघाउनु पर्ने हो। यो परिच्छेद यसको मुख्य मेरुदण्ड हो, या माइन्ड भनौँ, या एज अ सम्पूर्ण थोक हुनुपर्ने। यसमा त अत्याधिक कमजोरी चाहिँ देखिन्छ, झन् प्रणाली विकास गर्ने ठाउँमा एकदमै सठिक रूपमा दफाहरूमा छैनन्। जस्तै दफा यहाँ 12 र 13 चाहिँको एउटा सानो मैले ऊ गरेर राखेको छु, यो सरसर्ती पढ्दाखेरि यो एकदमै अपुरो छ। हामीले खोजेको 21औं शताब्दीमा नेपालले खोजेको विकासमा लम्कन खोजेको आम युवाहरूको ढुकढुकी भएको भर्खर स्टार्टअप गर्न खोजेको मान्छेलाई सम्बोधन गर्ने एकदमै लामो अनुभव भएर त्यो क्षेत्रमा चाहिँ काम गर्दै गरेको नवप्रवर्धनलाई सघाउँछु भनेकोलाई चाहिँ यो प्रणालीले चाहिँ सम्बोधन गरेको चाहिँ देखिँदैन। एकदमै अलिकति मिहिनेत नगरेको कि तरिकाले यो यसमा चाहिँ सुधार, अरू जे जे भए पनि यो परिच्छेद चारमा प्रणालीको निर्माणमा नितान्त सुधार्नुपर्ने देखिन्छ। जस्तै यसमा मैले एउटा कसरी सुधार्न सकिन्छ, यो दुईवटा उदाहरण कसरी राखेको छु भन्दा, मानौ कुनै एउटा प्रवर्धन गर्दा प्रविधि भित्रै रहँदा अथवा नव प्रवर्धन गर्न खोजिरहँदा, एउटा नेपालीले अथवा नेपालमा गर्न खोजिरहँदाखेरि थानी नेपालको स्थानीय एकाइको स्पष्ट पर्सेन्टेज चाहिँ अथवा स्पष्ट एकाइ चाहिँ दिनुपर्छ। जस्तै कुनै एउटा काम गरिरहँदाखेरि विदेशबाट ल्याएको सामानहरू जोडेको मात्रैलाई चाहिँ नवप्रवर्धन प्रविधि भनेर चाहिँ हामीले चाहिँ त्यसरी बुझ्नुभन्दा कमसेकम
यति चाहिँ कुनै पनि प्रवर्धन गर्दा अथवा प्रविधि उ गर्दा गर्दाखेरि यति प्रतिशत नेपालको आफ्नो एकाइ हुनुपर्छ है, यसबाट सुरुवात हुनुपर्छ है भनेर त्यस्तो प्रणालीको गरिएको छैन। यसले चाहिँ पछि विधेयकमा चाहिँ एकदमै वाद विवाद सिर्जना गर्छ। यो स्पष्ट मैले अरू देशको पनि हेरेँ सर, र यो स्लाइड गराउँदा अरू देशमा चाहिँ आफ्नो देशको बौद्धिकता प्लस त्यहाँको यो चाहिँ यति पर्सेन्ट हुनुपर्छ सुरुवातमै भन्ने चाहिँ हुँदो रहेछ। त्यस्तै विषयहरूको फराकिलोपन चाहिँ देखिँदैन, सबै विषयलाई समेटेको समेट्न सक्ने देखिँदैन, अनि मार्गको पहुँच नपुगेको छ कि अब यो मार्गबाट यो दिशाबाट विधेयकले यो डाइरेक्सन दिएको भन्ने चाहिँ देखिँदैन। जस्तै नेपालमा हुने मानौ पहाडतिर अथवा कुनै एउटा कृषिकै औजार गराइरहँदाखेरि पनि सम्पूर्ण नेपालको चाहिँ एउटा छ नि एउटा ट्रेडिसनल नलेज छ, त्यो ट्रेडिसनल नलेजको बेसिकमा रहेर यति चाहिँ नेपालको हो है, यो पार्टमा यति चाहिँ भएको छ भन्ने प्रणालीको निर्माण चाहिँ गरेको छैन। यसले चाहिँ एउटा प्रणालीको विकास गरिनेछ, अनु यहाँ भनिएको छ त्यो के अनुसार सकारात्मक गतिविधिहरूलाई संलग्न गरी भनेको छ, त्यो सकारात्मक संलग्न भनेको के हो, त्यस्तै चाहिँ अर्को नेपाल सरकारले विज्ञान वातावरण प्रणाली निर्माणको वातावरण आधार सिर्जना गरी उद्यम शैक्षिक संस्था अनुसन्धान संस्था यी सम्पूर्ण सूचनाको आदान प्रदानलाई त्यो के अनुसारको व्यवस्था गर्न सक्ने छ भनेको छ, त्यो सक्ने छ। यसरी चाहिँ यो विधेयकले जुन हाम्रो मर्म हो समेटेको चाहिँ देखिँदैन, एकदमै कहीँ छोडेको छ, कहीँ चाहिँ खुम्च्याएको छ, र एउटा डाइरेक्सन चाहिँ दिएको छैन यो विधेयकमा। सानो सानो कुराहरूले पनि निकै अर्थ राख्छ यो परिच्छेद चारमा। त्यस्तै गरेर परिच्छेद पाँचको त अघि सुरुमै इन्ट्रोडक्सन, यो चाहिँ यसले त अब हाम्रो अहिलेको यो विधेयकको चाहिँ सम्पूर्ण कुरा चाहिँ भाँचेको छ। मोटिभेसन भन्ने कहीँ पनि छैन त्यो गुरु योजना तर्जुमा र कार्यान्वयन गर्दाखेरि। रिसर्च भनेको के हो, अनुसन्धान भने के हो, नवप्रवर्धन भनेको के हो, प्रविधि हस्तान्तरण अथवा प्रविधि मैत्री भनेको के हो, यो गुरु योजनामा कहीँ पनि देखिँदैन। जस्तै एउटा यसमा अर्को एउटा कमजोरी के छ भन्दाखेरि सम्बन्धहरू प्रविधि गुरु योजनाहरू निर्माण गर्दा एक अर्कासँग संस्थासँग सम्बन्ध देखिँदैन। जस्तै कसले जस्तै पोलिसी पोलिसीमा यो पोलिसी यो नीति यो विधेयक यो ऐनले कस्तो कस्तो कुरामा चाहिँ अगुवाई गर्छ र अरू नीतिहरूसँग कसरी यसको सम्बन्ध छ र कुनै एउटा अवस्थामा कुनै एउटा परिस्थितिमा यही नीतिले मात्रै अगुवाई गर्छ है भनेर यसलाई अगुवाई दिएको पनि देखिँदैन। त्यस्तै संस्था संस्थासम्म कुन संस्थाले फरवार्ड लिने कसरी अघि बढ्ने भनेर एनमा देखिँदैन, सामान्यतया मात्रै देखिन्छ। अर्को चाहिँ एकदमै झन्झटिलो पक्ष भनेको प्रयोगात्मक या व्यवहारिक तहमा, एकदम व्यवहारिक भनेको तल मान्छेको एउटा व्यक्तिको तहमा जाँदाखेरि यसले यो गुरु योजना यो तर्जुमा अथवा यो कार्यान्वयनले एउटा व्यक्ति व्यक्तिलाई चाहिँ जग बसाल्छ कि बसाल्दैन नवप्रवर्धनको निम्ति। जस्तै जग भन्नाले कक्षा 9-10 पढिरहेको एउटा चाहिँ विद्यार्थीलाई अथवा 11-12 पढिरहेको एउटा विद्यार्थीलाई, ब्याचलर पढिरहेको विद्यार्थीलाई, मास्टर डिग्री पढ्दै गर्दाको विद्यार्थीलाई यो गुरु योजना अथवा यसको कार्यान्वयन यसको पारदर्शिता यो ऐनको जवाफदेहिताले चाहिँ त्यो गतिशीलता ल्याउँछ कि ल्याउँदैन, एउटा व्यक्तिमा त्यो भोक त्यो तिर्खा जगाउँछ कि जगाउँदैन भन्ने कुरामा यो परिच्छेद पाँच कार्यान्वयनको पक्ष पनि चुकेको छ। यसमा चाहिँ तिर्खा भोक चाहिँ निकै कम देखिन्छ, यी चाहिँ परिच्छेद पाँच भयो। यस्तै गरेर परिच्छेद छमा चाहिँ विज्ञान तथा प्रविधि अनुसन्धान विकासको प्रवर्धन भन्ने छ। यसमा विशेष गरेर अब यसलाई कसरी लेख्ने मैले छुट्टै वर्ग निर्धारण गर्नु पर्यो। जस्तै म एउटा एक्जाम्पल लेखेको छु, एक सेवानिवृत्त शिक्षक प्राध्यापक इन्जिनियर अथवा आम विज्ञान प्रविधिमा चासो राख्ने र काम गरिरहेको उद्यमी या यस्तै सेवानिवृत्त पछि उसको क्षमतामा काम गर्न खोजेमा के हुन्छ। जस्तै एउटा प्रोफेसरले अथवा एउटा इन्जिनियरले
40-50 वर्ष एउटा निश्चित सेवामा चाहिँ सेवा गरिरहँदा उहाँसँग नितान्त अनुभव हुन्छ। त्यो अनुभव उहाँले चाहिँ सेवा निवृत्तपछि चाहिँ आफ्नो एउटा प्राइभेट खोलेर त्यहाँबाट मैले चाहिँ विज्ञान प्रविधि अथवा नवप्रवर्तनसँग चाहिँ म एकदमै सहयोग गर्छु भनेर कति अहिले पनि लागिरहनु भएको छ, घर घरमा, गाउँ गाउँमा, देश देशमा, विदेश विदेशमा लागिराख्नु भएको छ। तर उहाँहरू 5-6 महिना अथवा 1 वर्ष अथवा 2 वर्षमै आफ्नो त्यो सोच, आफ्नो त्यो अनुभवलाई चाहिँ हात झिक्न पर्ने छ। विविध कारणले चाहिँ त्यो चल्न सकेको छैन, राज्यको अङ्गसँग जोड्न सकिएको छैन, नियमसँग जोड्न सकेको छैन। तर यो विधेयकले त्यस्तोलाई चाहिँ पनि समेट्ने बढ्नु भन्ने यसको मर्म हो, आत्मा हो। तर यो विधेयकले पनि कहीँ पनि त्यो अनुभवलाई, त्यो क्षमतालाई जोडेको चाहिँ देखिँदैन, यसमा छैन। उ पुरानै विधेयकहरूमा जसरी यो विधेयक आए पनि एउटा मानव अनुभवीले अब म स्टार्टअप गर्छु र अगाडि बढ्छु भन्ने त्यो हुटहुटे, त्यो मिहिनेत यस विधेयकमा चाहिँ देखिँदैन। यसमा त अरू चाहिँ ठाउँ कहाँ कस्तो ठाउँमा गर्न सकिने, कोही मान्छे चाहिँ हुम्लाको एउटा विकटमा गएर एउटा नवप्रवर्तन गर्न खोज्यो अथवा सहरमा गर्न खोज्यो या गाउँमा गर्न खोज्यो, त्यो गाउँ र सहर गाउँ बिचको त्यो सम्बन्ध पनि विधेयकमा चाहिँ कहीँ न कहीँ समेट्नुपर्छ, त्यो पनि समेटेको छैन। खालि संस्थासँग हुनुपर्छ, अनुदान के अरे विश्वविद्यालयसँग आउनुपर्छ, शैक्षिक संस्थासँग आउनुपर्छ भन्ने मात्रै छ। त्यसले चाहिँ सङ्कुचन गर्यो, कोही कति नवप्रवर्तनहरू, कति विकासहरू चाहिँ शैक्षिक संस्था अथवा कुनै रिसर्चसँग मात्रै आएर पनि हुँदैन, उनीहरू चाहिँ आफ्नो तरिकाले गर्छन्, टेस्ट गर्न मात्रै आउन सक्छन्। त्यस्तो प्रावधान पनि यहाँ कहीँ पनि देखिँदैन। यी कुराहरू चाहिँ छन् सारांशमा। त्यसपछि अरू परिच्छेदहरूमा त यसको चाहिँ सजाय कसुर कसरी चल्छ भन्ने छ, तिनीहरू त अब एनमा हुनुपर्छ, त्यसमा चाहिँ ठिकै छ, त्यो अब त्यतातिर जाउँ। तर मेन यी परिच्छेदहरू 3, 4, 5, 6 यिनीहरू चाहिँ मेन मेरुदण्ड हुन्, यिनीहरूमा नै कमजोर देखिएको छ। त्योभन्दा अगाडिको बलियो छ, पछाडिको पार्ट बलियो छ, कसुर एकदमै बलियो छ, सजाय दिने भाग एकदमै बलियो छ, रिसर्च अनुसन्धान गर्दाखेरि चाहिँ यो भएन त्यहाँ लेखिएको छ, रिसर्च अनुसन्धान गर्दाखेरि यति यति परिणाम आएन भने खारेज गर्न सकिनेछ भनेर चाहिँ लेखेको छ। त्यो लेख्न चाहिँ सजाय कसुरमा मिल्छ, तर यहाँ भएको चाहिँ नवप्रवर्तनमा यति प्रतिशत यति चाहिँ नेपाली नलेज हुनुपर्छ, ट्रेडिसनल नलेज हुनुपर्छ या अरू थोक हुनुपर्छ भनेर कहीँ पनि बुँदाहरू छैनन्। यस अर्थमा सारांशमा के भन्न सकिन्छ भन्दा एकदमै अब यहाँ गुरुवर्गहरू हुनुहुन्छ, अलिकति नमिठो किसिमबाट सारांश चाहिँ निस्कियो, यो सारांश ननिस्किनु पर्ने हो। जस्तै देशको आर्थिक विकासको लागि विज्ञान नवप्रवर्तनै हो भन्ने यसले चाहिँ कन्सेप्ट भन्ने कन्सेप्टको चाहिँ विधेयकमा विधेयकले बोक्दैन भन्ने चाहिँ ठम्मै होइन, है बोक्छ केही न, जस्तै यो नआउँदा पनि अल्ठ्याप्रो र आउँदा पनि अल्ठ्याप्रो अथवा आउँदा पनि मुस्किल, आउँदा पनि ल अगाडि बढ्यो सहज भयो भन्ने चाहिँ विधेयकले नदेखिरहेको कारणले यसले बोक्दैन कि यसलाई बोकाउनु पर्छ भन्ने चाहिँ एउटा चाहिँ यसको चाहिँ कन्क्लुजन हो। भने अर्को चाहिँ राष्ट्रिय प्राथमिकको मेरुदण्ड विज्ञान नवप्रवर्तन नै हो यो विधेयक मस्यौदाले भन्दैन। अब देशको विकासको निम्ति, 21औँ शताब्दीको विकासको निम्ति, हाम्रो देश विकासको निम्ति विज्ञान प्रविधि नै नवप्रवर्तन नै मेरुदण्ड। अहिले स्कुलिङ देशको सम्पूर्ण शैक्षिक सत्रको स्कुलिङ यसमै आधारित रहेर गरे हुन्छ, यसलाई चाहिँ बिच सेन्टर गराएर मध्यबिन्दु गराएर विकास यसैको आधारमा सामाजिकरण पनि यसैसँग मिलाएर गर्नुपर्छ संसारमा भन्ने चाहिँ यसले चाहिँ भनेको जस्तो चाहिँ लाग्दैन। अर्को चाहिँ विज्ञान परिवर्तन संस्थालाई ढाडस त यसले दिएको कहीँ पनि देखिँदैन, जति ढाडस दिनुपर्ने हो जति पछाडि हामी छौँ है, हजुरहरू अगाडि बढ्नुहोस् परेको हामी छौँ, राज्यले चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा सबैभन्दा प्राथमिकतामा रहेर सहयोग गर्छ भन्ने विधेयकमा कहीँ पनि देखिँदैन। अर्को कुरो एकदमै नेपालको विज्ञान परिषद नवप्रवर्तनमा एसेप्टेन्स हनर वा प्रभुत्व, अब यो आम मान्छेले यो विधेयकलाई
एक्सेप्टेन्स गर्ने, ग्रहण गर्ने, हार्दिकता साथ लिने पनि देखिँदैन भने प्रभुत्व, नवप्रवर्तनबाट आएको, आविष्कारबाट आएको, एउटा सानसानो भए पनि प्रभुत्व हुनुपर्छ, त्यो स्टाटस हुनुपर्छ भनेको त दूर दूर त कहीँ पनि देखिँदैन। यो निकै धेरै टाढाको छ, एक्सेप्टेन्स लेभलमै आमसम्म यो विधेयकले, यो विधेयकलाई स्वागत गर्न पर्ने आम चाहिँ देखिँदैन भने विधेयकले चाहिँ विज्ञान परि तथा नवप्रवर्तनलाई नै अवरोध गरेको हो कि? अवरोध भनेको यस अर्थमा कि हामीले विज्ञान प्रविधि नवप्रवर्तनमा यो दफामा यो कुरो आयो है, ओहो कस्तो एउटा मान्छेलाई पनि मान्छे एउटा मान्छेको इन्डिभिजुअललाई समेट्यो है, इन्डिभिजुअलको माइन्डलाई समेट्यो है, एउटा आविष्कारलाई समेट्यो है, एउटा नवप्रवर्तनलाई समेट्यो है, एउटा रिसर्च गर्नेलाई बाटोलाई समेट्यो है, कस्तो एक्काइस कस्तो प्रगतिशील, हरेक कुराहरू अटाउन सक्ने, यो कुरो गरे पनि यो विधेयकभित्र अटिने भन्ने चाहिँ हामीले सोचेको, एकाइ हामी सबैले सोचेकोमा यसले त्यही कुरालाई नै अवरोध गरेको हो कि? सामान्य विधेयक ल्याउनु छ, विधेयक आउँछ भनेर मात्रै आएको जस्तो चाहिँ मेरो आफ्नो बुझाइ र मेरो अध्ययनमा चाहिँ सारांशमा रह्यो। यो मेरो बुझाइ अलिकति राम, अलिकति हामी जस्तो युवालाई हुनुपर्छ, हामीलाई चाहिँ देशमै बस्न सक्ने गर्नुपर्छ भनेर त्यो सोचले, त्यो आयामले सोच्दाखेरि यसमा यस्तो नभेटेर पनि यो साह्रै यस्तो खाले सारांश आएको कि जस्तो पनि मलाई लाग्छ। यद्यपि राम्रो कुरा पनि छन्, राम्रो कुरा नभएको होइन, तर पनि यति कुराहरू समेट्न सकेकोमा, यति कुराहरू समेट्न सकेकोमा अहिलेको लागि विधेयक चाहिँ एकदमै ठिक हुन्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ, मेरो आफ्नो चाहिँ बुझाइ हो। यति भन्दै म चाहिँ मेरो हस् प्रस्तुति यही सकेँ। धन्यवाद, नमस्कार। हस् धेरै धेरै धन्यवाद डाक्टर सागर ढकालज्यू, एकदमै राम्रो क्रिटिकल पर्सपेक्टिभबाट राखिदिनु भयो। विधेयकमा के छ भन्दा पनि के भए हुन्थ्यो भन्ने कुरालाई जोड गरेर उहाँले चाहिँ अब बुदागत, अब धेरै पुरानो अल्मल्याउने खालका होइन, अब यसको चाहिँ सम्भावनाहरूलाई चाहिँ झन् निचोरी एकदम सानो साँगुरो बनाएकोदेखि लिएर विभिन्न कुराहरू उहाँले चाहिँ राख्नुभयो र समग्रमा अब यो भनौँ न नपढेको मान्छे, मैले पढाएको छैन डिटेलमा, त्यो हिसाबले हेर्ने हो भने चाहिँ ठिक ढङ्गले आएन भन्ने न्यारेटिभ्समा चाहिँ टुङ्गिएको क्रिटिकल पर्सपेक्टिभको बारेमा सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद डक्टर सागरलाई। अब हामी केही छलफल गरौँ, हामी 20 मिनट जति छलफल यो समय सदुपयोग गरौँ, त्यसको लागि चाहिँ म फ्लोर ओपन गर्छु। विशेष गरेर म यो विधेयक हेरेको मध्ये हेरेको विशेषज्ञहरूज्यूहरूले डक्टर दिनेश भुजु बाहेक अरू सरहरू म्यामहरू यसलाई कसैले हेरेर अलिकति रिभ्यूको आफ्नो पर्सपेक्टिभ सेयर गरिदिनको लागि म अनुरोध गर्छु। फ्लोर इज ओपन। प्रमोद ढकाल, डक्टर प्रमोद ढकाल सर केही भन्न लाग्नु भयो? हस् हजुरकै सुरु गरौँ। थियो मैले कस्तो भने त्यो उहाँले नै भनेको लाइन एक दुईवटा कुरा चाहिँ मलाई म नि चित्त बुझेको के भने, जस्तै म कुनै बेला साइन्टिफिक ल्याबहरूमा काम गर्थेँ र अहिले म गाउँमा बागलुङमा एउटा दुर्गम जस्तै ठाउँमा बसेर काम गरिरहेको छु होइन। के हुन्छ भने यी विधेयकहरू भन्छन्, फन्डहरू भन्छन्, तर तिनीहरू यस्तो कम्प्लिकेटेड ब्युरोक्रासीबाट तिनीहरूको रिलिज हुन्छ कि त्यो फन्डहरूको रिलिज हुन्छ कि हुने सम्भावना हुन्छ, अहिलेसम्म त केही भएको छैन, त्यसैले के हुन्छ त भन्न सकिँदैन। तर अनि त्यस्तो भएपछि के हुन्छ भन्दाखेरि, जस्तै हामी जस्ता रिसर्चरहरू कहाँ दुर्गम दूरदराजमा भएको मान्छेले हामीले केही पनि थाहा पाउँदैन। मैले यो नगरपालिकामा के
चिजमा बजेट एलोकेट भएर कहाँ खर्च हुन्छ मैले थाहा पाउँदा, म बसेको नगरपालिकामा भने राष्ट्रको सम्पत्ति कहाँ केमा खर्च भएको होला कसरी थाहा पाउँला, यो विज्ञान कोषले कहिले के आह्वान गर्ने होला अनि त्यहाँबाट त्यो कहिले कसले त्यो आह्वानबाट कसले फन्ड लिएर जाला, त्यसमा मैले त थाहा पाउँला भनेर मैले विचारै गर्न सक्दिनँ होइन। त्यसैले गर्दाखेरि कस्तो भने अब अलिकति छिटो द्रुत गतिमा साइन्टिफिक विकास गरेका देशहरू जस्तै चाइना पनि अहिले लास्ट 20-30 इयर्समा एकदमै ऱ्यापिड विकास गर्यो। त्यहाँ के हुन्छ म्युनिसिपल गभर्मेन्टहरूले पनि साइन्टिफिक कामहरू गरिरहेका हुन्छन्, भनौँ टेक्नोलोजीको साइन्स टेक्नोलोजीमा उनीहरूले पनि काम गरेका हुन्छन्, उनीहरूले पनि फन्डिङको लागि एप्लाई गरेका हुन्छन्, भने ती गभर्मेन्ट नै आफैमा त्यस्तो कामका लागि इन्गेज हुन्छन् होइन। तर हामीले त्यस्तो इन्करेजमेन्टका लागि ग्रास रुट्सका गभर्मेन्ट इन्स्टिट्युसनहरूले पनि उनीहरू एक्टिभ भएर यस्तो चिजहरूमा पार्टिसिपेट गर्न, ती ग्रास रुटका जनताहरूलाई अथवा त्यहाँभित्र कुनै पोटेन्सियल छ भने त्यो पोटेन्सियललाई माथि ल्याउनका लागि तिनीहरूले पनि भूमिका खेल्नुपर्छ। किनभने नगरपालिकाले भूमिका खेल्दैन भने मैले त थाहा पाउने कुरै आउँदैन, नगरपालिकाले त थाहा पाउला भनेर म भन्न सक्दिनँ भने मैले थाहा पाउँदा कुरै नगरौँ होइन। त्यसैले गर्दाखेरि त्यस्तो चिजहरू पनि यहाँभित्र पर्यो भने राम्रो नै होला जस्तो लाग्यो यो सुन्दाखेरि है। हस् हस् तर मैले त थ्याङ्क म यो ड्राफ्ट मैले पढेको हुँ, कुनै बेला मैले अलिकति कन्ट्रिब्युट पनि गरेको हुँ, तर मैले कसरी म आफू यसमा भित्र मेरो काममा कुनै प्रकारले 1 रुपियाँ फन्डिङ होला भनेर मैले आशा गर्दिनँ, त्यही भएर मैले केही चाहिँ आफूले चाहेका चिज राख्नका लागि मैले कोसिस पनि गरेको थिइनँ, मैले गर्दा पनि गर्दिनँ किन मलाई कुनै आश छैन। धन्यवाद। हो धन्यवाद सर। हस् थ्याङ्क यू डाक्टर प्रमोद। अरू साथीहरू विशेष गरेर यङ साथीहरू ले यदि हाम्रो सागरजीको प्रस्तुतिको आधारमा अथवा हजुर पाउनु भएको छ भने राम आचार्य सर हजुरले के भन्न लाग्नु भएको डाक्टर राम आचार्य। सर नमस्कार। नमस्कार। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई पनि। धन्यवाद सर। प्रस्तुति राम्रोसँग दिनुभयो, जो त्यो कमजोर ठाउँहरूमा हान्नुभयो। मैले चाहिँ अलिक फरकबाट अपेक्षा गरेको थिएँ। पहिला यसलाई चाहिँ एउटा साधारण परिचयात्मक रूपबाट यो विधेयकले यसो गर्न खोजेको छ भनेर एउटा पहिला साधारण यो गो थ्रु दिएर अनि त्यसपछि चाहिँ अनि हाम्रा कमजोरीहरू चाहिँ इङ्गित गर्दै जानु पाएको भए हुन्थ्यो। अनि कति चिजहरूमा म पनि तपाईँसँग एकदम सहमत छु। पहिलाको सुरु त मलाई त्यो अर्गनाइजेसनमा प्रधानमन्त्रीलाई नै त्यहाँ लिएर आएको त्यो नै मन परेको छैन होइन। अब हामीले प्रत्येक संस्थामा लगेर त्यो स्टेट हेडलाई नै लगेर चाहिँ करप्टेड हेड बनाउने हो भने त यो कसरी चल्न सक्छ र सबैमा उसैको चाहिँ हुली बहाली उसलाई बनाउने अनि उसको नामबाट अरू चाहिँ उसका अरोटे भरोटेले सबै काम गर्ने यस्तो कामहरू चाहिँ गर्न चाहिँ हुँदैन मेरो विचारमा। यो चाहिँ फुल्ली एकदमै इन्डिपेन्डेन्ट एकाडेमिसियनबाट चल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो एउटा अनि कति कुराहरू चाहिँ हामीले हुन त यो विधेयक बनाउँदाखेरि धेरै साइटिङ भयो होला। अब संसारमा भएका राम्रो जस्तै अब अमेरिकामै छ यस्तो खालको फन्ड, अब नेदरल्यान्ड्समै छ, युरोपियन कैयौँ देशहरूमा छ, जर्मनीमा छ, त्यहाँको केही रेफरेन्स लिएर आएर पनि हामीले यसलाई अलिकति अझ मजबुत बनाउन सक्छौँ कि जस्तो लाग्छ। मैले यति नै भने, हस् धन्यवाद। थ्याङ्क यू डक्टर राम आचार्य। धन्यवाद। सरले भन्नुभएको भन्ने कुरा चाहिँ प्रस्तुतिमा आएन, ठिकै छ, त्यो कुरो चाहिँ अब हामी जान्दाखेरि राम्रै हुन्थ्यो। अब सायद हाम्रो डक्टर दिनेश बोजू सरले त्यो प्रकाश पनि पार्नु होला किन आयो त र आउँदाखेरि यी समेटिए नसमेटिएको कुराहरूमा नै राख्नु होला। अरू साथीहरू सरहरू यहाँ एकदमै अब विज्ञानका वरिष्ठ वैज्ञानिकहरू हुनुहुन्छ, प्रोफेसर डाक्टर कमल कृष्ण श्रेष्ठ सर लगायत अरू अब विज्ञानमै समर्पण जीवन समर्पण गरेको साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, केही सुझाव अथवा चाहिँ क्रिटिकल, किनभने हामीले यो सुझावको लागि सार्वजनिकीकरण भइसकेको अवस्थामा हामीले चुप लागेर बस्यौँ भने यो हाम्रो पनि कमजोरी हुन्छ, त्यो भएर केही न केही भन्नुपर्छ होला। फेरि
के कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु। र दिनेश भुजु सरलाई छोटो यो अनि हामीले सुन्न सक्छौँ कि? दिनेश सर ए मलाई भन्नुभएको, हुन त अब हजुर हजुर समय पनि सकिन लाग्यो के अरे, होइन? समय त छ हस् अलिकति हस् हजुर, हस् यो विधेयक किन आउनु पर्यो भन्ने चाहिँ अलिकति अँ एउटा ठिक छ। पहिलो कुरा त यहाँ उपस्थित भद्रजनहरू साथीहरूमा के जानकारी रहोस् भने, नेपाल सरकारले यसरी मस्यौदाको रूपमा तयार पारेको विधेयक सार्वजनिक सुझावको लागि आह्वान गरिएको मेरो ख्यालमा पहिलोचोटि होला यो। यस हिसाबले यसलाई सकारात्मक किसिमले हेर्नुपर्छ। तर अहिलेसम्म जति पनि विधेयकहरू आए नि, ती विधेयकहरू संसदमा प्रस्तुत भइसकेपछि अनि बजारमा मिडियाले ल्याउने, जस्तो आज बिहान पनि सञ्चार सम्बन्धी विधेयकको विषयमा चर्चा भइराखेको थियो। यो हिसाबले विधेयकलाई मूर्त रूप दिनु अगाडि, भनौँ अझ संसदमा पठाउनु अगाडि नै हामी सर्वसाधारण तर्फबाट सुझावहरू सङ्कलनको लागि भनेर राखिनु, यसलाई राम्रो मान्नु पर्यो एक नम्बर। अनि दोस्रो कुरा, नेपाल सरकारको यो मन्त्रालयले, शिक्षा मन्त्रालयले दुईवटा विधेयक राखेको छ, त्यो अलिकति कन्फ्युजन छ त्यहाँनिर। त्यो दुईवटा विधेयकमा अहिले डाक्टर ढकालले राख्नुभएको विधेयक एउटा विधेयक हो, अनि अर्को विधेयक पनि छ, पोस्ट सम्बन्धी विधेयक छ, त्यो कन्फ्युजन चाहिँ नहोस्। यो अहिलेको विधेयक विज्ञान प्रविधि र नवप्रवर्धनको प्रवर्धन गर्ने भन्ने हिसाबको छ, अथवा व्यवस्थापन गर्ने भन्ने छ, म्यानेजमेन्ट अथवा प्रमोसन, प्रवर्धन र व्यवस्थापन गर्ने के को भन्दाखेरि विज्ञान प्रविधि र नवप्रवर्तनको भन्ने छ। र अर्को विधेयक पोस्ट सम्बन्धी छ, फाउन्डेसन सम्बन्धी, फन्ड सम्बन्धी, जस्तो उदाहरणको लागि राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसी, त्यो प्राकृतिक संरक्षणको लागि खडा गरिएको कोष भने जस्तैको, त्यस्तै विज्ञानको लागि खडा गरिने कोष सम्बन्धी छुट्टै छ। र अहिले आज यहाँ चर्चा भएको चाहिँ पहिलो विज्ञान प्रविधि र नवप्रवर्धन व्यवस्थापन गर्न प्रवर्धन गर्न भनेको विधेयक भन्ने छ। अनि यसमा अहिले यहाँले राख्नुभएकोमा, डाक्टर ढकालले राख्नुभएकोमा 13 वटा त्यसमा परिच्छेदहरू छन्, तर मैले त्यो पढ्दै जाँदाखेरि, 13 वटा पढ्दै जाँदाखेरि त्यो अचानक त्यो डेड एन्ड आएको जस्तो भयो मलाई। डाक्टर ढकाल हजुरलाई कस्तो याद, तपाईँले कस्तो याद गर्नुभयो होला, त्यो पढ्दै पढ्दै गएँ, 13 नम्बर पुगेपछि अल अफ सडन सकियो के त्यो, त्यसपछि पनि छ कि जस्तो भान हुने। त्यस कारण कतै त्यो विधेयक नै साह्रै नै मस्यौदाको रूपमा, असाध्य नै ड्राफ्टको, जेरो ड्राफ्ट भन्छौँ नि हामीहरू, रूपमा राख्यो कि भन्ने मेरो गुनासो हो मन्त्रालयको साथीहरूलाई। यसरी राख्नु हुँदैन के, जस्तो अहिले यहाँ प्रबुद्ध वर्गको भेला भएको छ, हेर्नुहोस् त, सबैजना पढे लेखेका हुनुहुन्छ तपाईँहरू, विभिन्न आफ्नो आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेका देखिरहेको छु यहाँ मैले, रामाचार्यदेखि लिएर असीम भयो, हाम्रो प्रमोद सर हुनुभयो, अहिले प्रस्तुति गर्ने सागर, आफ्नो आफ्नो विषयमा एउटा विशेषज्ञता हासिल गरेर राख्नु भएको छ। उहाँहरूले पढ्ने विधेयक चाहिँ अलिकति माझेर आउनुपर्छ भन्ने जस्तो लागेको, र हामीले प्रयास पनि गरेको हो संस्थाको, भनेको मन्त्रालयको साथीहरूलाई नै आएर यो प्रस्तुत गरिदिनुहोस् न भनेर मैले, जय सरले पनि प्रयास गरेको हो, तर कामयाब हुन सकेन। उहाँले एउटा बनायो र राखिदियो, यसमा सुझावहरू दिनुहोस् भन्ने किसिमबाट आयो, दोस्रो कुरा यो भयो। अनि तेस्रो कुरा, यो विधेयक आफैमा अब साह्रै नै मस्यौदाको रूपमा भएको हुनाले यसमा धेरै नै सुधार गर्नुपर्ने जस्तो देखियो कि, धेरै अस्पष्टताहरू छन्, जस्तो उदाहरणको लागि दर्ता गर्ने भन्ने,
संस्थाहरू दर्ता गर्नको लागि निकै सकस परेको छ अहिले। अहिले डाक्टर ढकालले बोल्नु होला कि जस्तो लागिरहेको थियो मलाई, जस्तो असीम ढकाल, उहाँले फुटुङ रिसर्च इन्स्टिच्युट एउटा सुरु गर्नुभएको छ। अब त्यो संस्था मलाई अलिअलि याद छ, त्यस्तै अरू पनि संस्थाहरू छन्, रोबोटिक्सको छ, या अहिले देखिनँ मैले विकासीलाई, अनि त्यस्तै बायोटेक्नोलोजीको छ, नवीनहरू, उहाँहरू आइदिनु भयो हुन्थ्यो क्या आजको कार्यक्रममा, आएर प्रतिक्रिया जनाउनु भयो राम्रो हुन्थ्यो। अनि जस्तै फुटुङकै, अब उहाँहरूले एकदमै अब फ्रन्ट लाइन को रिसर्चहरू गर्नुहुन्छ, दर्ता कहाँनिर गर्नुपर्ने बाध्यता छ उहाँहरूलाई भनेपछि गैरसभा, गैर सरकारी संस्थामा, त्यो भनेको सिडिओ कार्यालयमा, जहाँ विज्ञानको विषयमा जान्नेहरू कोही पनि हुँदैन भन्दा हुन्छ, र अर्को दर्ता गर्ने ठाउँ भनेको रजिस्ट्रारको कार्यालय, त्यहाँ पनि यस्तो किसिमको जानकारहरू कोही हुँदैन। अनि अन्त गएर कहाँ दर्ता हुनुपर्छ हामीलाई भने समाज कल्याणमा गएर दर्ता हुनुपर्छ। हेर्नुहोस् त, अब समाज कल्याण भनेको हामीलाई थाहा भएको धारा पार्टी पौवा बनाउने होइन, अब यस्तै विपदहरू पर्दाखेरि रेड क्रसहरू जाने, यो किसिमको के त्यस्तो संस्थामा गएर हामीले दर्ता गर्नुपर्ने अवस्था छ अहिले, र त्यो निवारण होस् भन्ने हामी सबैको चाहना, खास गरेर चाहिँ डाक्टर असीम ढकाल भयो होइन, नवीन भयो, उहाँहरू यहाँ अहिले हुनुहुन्न, असीम त हुनुहुन्छ, हाम्रो चाहना त्यो हो कि, तर त्यो दर्ता गर्ने प्रक्रिया नै अस्पष्ट देखियो भन्ने यहाँ डाक्टर ढकालले पनि राख्नुभयो, अहिले सागरले पनि, त्यो भइदिएको हुन्थ्यो भन्ने एउटा चाहना त्यो दोस्रो यसमा देखिएको। अनि तेस्रो यसमा देखेको ठुलो एउटा यो विधेयकमा देखिएकोमा, अहिले हुन त डाक्टर सागरले यसलाई पोजिटिभली पनि हेर्नु भएको छ, यो सजाय कसुर आदि इत्यादि भन्ने छ के, त्यो कानुन त त्यो राख्नुपर्ने हुन्छ होला, तर कानुन त राख्दाखेरि पनि वैज्ञानिकहरू तर्सिने ढङ्गले राख्नु भएन। त्यहाँ अस्ति एउटा सामान्य भेटघाट हुँदाखेरि पनि यो त पुरै कजाउन ल्याइएको जस्तो भयो, नियन्त्रण गर्न ल्याइएको जस्तो भन्ने त्यहाँ टिका टिप्पणी उठिसकेको थियो। त्यसकारण मैले चाहिँ यिनै कुराहरू सरस्वती हेर्दाखेरि यो विधेयकमा देखेँ, र विधेयकको केही समस्याहरू पनि छ विधेयक आउनुमा। मैले एउटा उदाहरणको रूपमा, मेटाफोरिक है, मेटाफोरिक उदाहरणको रूपमा मैले के भनेको थिएँ भने, पहिले छोरा जन्मियो त्यसपछि बाबु जन्मियो के, पहिले छोराको नागरिकता बन्यो त्यसपछि बाबुको नागरिकता लिन गएको जस्तो भइरहेको छ गए। त्यसो भएको हुनाले त्यो भनेको कस्तो भने, नेपालमा 1960 को दशकबाट नै विज्ञान र प्रविधि सम्बन्धी ऐनहरू भनेको संस्थागत ऐनहरू बन्न थालेको, र अहिले अब 1960 भनेपछि अहिले त हामी 2020 को दशकमा पुगिसकेका छौँ, झन् 60 वर्ष भइसकेका छ, र यो 60 वर्षपछि यो विधेयक आउँदाखेरि यसले अपनाउनु पर्ने एउटा नितान्त नौलो धारणा हो नि, अघि सागरले पनि भन्नुभयो, त्यो यसले अङ्गीकारै गर्न सकेन कि, दुःखको कुरा त्यो। हामीले के महसुस गर्नुपर्छ भने, छोरा त जन्मिसक्यो त, त्यहाँ छोराले नागरिकता पाइसक्यो, अब बुवाको नागरिकता कसरी बनाउने भन्ने हो, त्यसको लागि त नितान्त इनोभेटिभ हुनुपर्छ हामी, एकदमै एकदमै फराकिलो हुनुपर्छ क्या हामीहरू। त्यो चिजले यो विधेयकमा स्थान अभाव भयो त्यो चिजलाई भन्ने जस्तो मलाई लाग्छ। मैले अलिकति बढी नै समय लिएँ एकदमै डाक्टर असीम ढकालले। हजुर डाक्टर साहब, डाक्टर जय। एकदमै राम्रो कुरा राखिदिनु भयो सरले होइन। यो मैले एमओइएसटीको साथीहरूलाई सकभर आउनु होला पनि भनेको थिएँ होइन। यो हाम्रो रेकर्ड चाहिँ म सायद हाम्रो रेकर्ड जुन हुन्छ उहाँलाई सेयर गर्छु, गर्छौँ हामी, र वास्तवमै उहाँहरूले यो के भन्छ फिडब्याककै लागि राख्नु भएको भए अवश्य यो छलफलले चाहिँ उहाँलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ होइन। अनि यहाँ असीमजीको धेरै कुरा भयो, असीमजीले छोटो केही राख्नु होला, हजुर हजुर र यो राखिएको कुराहरू चाहिँ उहाँहरूले रेकर्डमा सुन्नु पनि हुनेछ, र अन्तमा चाहिँ म प्रोफेसर कमल कृष्ण जोशी श्रेष्ठ सरलाई
एउटा सन्देशकै रूपमा कसरी लियोस् त एमओइएसटीले भन्ने कुरा चाहिँ राखेर अन्त गर्छौँ सेसन। असीमजी हजुरलाई छोटो तपाईँको हजुर कुरा नमस्कार. राख्नु। अब अघि नै दिनेश सरले भनिहाल्नु भयो, विगत 8 वर्षदेखि हामी दिनेश सरसँग पनि यो नीति निर्माणको बेलादेखि नै यस्तो ऐन चाहिन्छ भनेर लागिराखेको हो. यसमा चाहिँ एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यो मन्त्रालयले चाहिँ राम्रै गर्नु खोजेको जस्तो लाग्छ, तर उहाँहरूले चाहिँ के भन्छ पहिला सरकारवालाहरूसँग सबैसँग छलफल गरेर चाहिँ मस्यौदा गरेको भए अलिक राम्रो परिष्कृत भएर आउँथ्यो होला. अहिले चाहिँ पहिला आयो त्यसपछि उहाँहरूले फिडब्याक लिनु खोज्नुभयो, त्यो चाहिँ खासै अलिकति मिस्टेक चाहिँ त्यहाँ भयो. उहाँहरूको इन्टेन्सनमा चाहिँ मलाई उहाँहरूको पर्सनली कुरा गर्दाखेरि उहाँहरूले जहिले पनि सहयोगी वातावरणै बनाउने उहाँहरूको कोसिस जस्तो लाग्छ. अब त्यो भन्दा भन्दै पनि अब अहिले यसमा अहिले विषयवस्तुको छलफलको क्रममा एउटा हाम्रो दर्ता प्रक्रियाको कुराहरू छ, अर्को यो अहिले अहिले अर्को समाज कल्याण परिषदको चाहिँ एउटा ठुलो समस्या छ, किनभने उहाँहरू आउनुहुन्छ अनुगमन गर्न भनेर आउनुहुन्छ, रेक गर्न आउनुहुन्छ. त्यो गर्दाखेरि यहाँ कोही पनि विज्ञ अनुगमनकर्ता कोही पनि आउनु, कोही पनि वैज्ञानिकहरू आउनुहुन्न, उहाँहरू आउनुहुन्छ. त उहाँहरूको कतिजना मानिसहरूलाई अहिले तपाईँहरूले चाहिँ कतिजना महिला बालबालिका हुनुहुन्छ, कतिजना चाहिँ समाजमा तपाईँले के परिवर्तन ल्याउनु हो भनेर उहाँहरूले जुन विषयगत उहाँहरूको विषयमा जसरी जसरी प्रश्नहरू उहाँहरूले गर्नुहुन्छ त्यसरी नै उहाँहरूले उत्तर खोज्नुहुन्छ. जबकि अब हामीले चाहिँ अहिले फाउन्डेसन तयार गरेर रिसर्च गरेर यसको प्रडक्ट चाहिँ समाजमा परिवर्तन देखिनको लागि त 10 वर्षसम्म कुर्नुपर्ने हुन्छ. यी यावत समस्याहरू छन्। अब अर्को समस्याहरू भनेको तपाईँको स्याम्पलहरू बाहिर लिएर जाने कुराहरू भयो, स्याम्पलहरू बाहिरबाट भित्र लिएर आउने पनि यहाँ यसमा अलिकति जस्तै नेपालमा इक्विपमेन्ट छैन, एसिएम गर्ने भनौँ न इक्विपमेन्ट छैन. अब यो हामीले कुनै पनि चिपलाई चाहिँ बाहिर एसएम गर्न पठाउनु पऱ्यो अरे, त्यसको लागि पनि फेरि स्वीकृति जानुपर्ने जस्तो यहाँ कुराहरू आएको छ. अनि दोस्रो कुरा अब बाहिरबाट कुनै वैज्ञानिक सामान मात्र नभएर वैज्ञानिकहरूको डेटा लिएर आउनलाई पनि भन् मानिलिउँ कि हामीले गुगल सर्च गर्नलाई पनि हामीले चाहिँ स्वीकृति लिनुपर्ने जस्तो कुरा आएको छ, र कुनै पनि वैज्ञानिक अनुसन्धान गर्नलाई स्वीकृति लिनुपर्ने. जस्तै मैले म्याथमेटिक्समा मैले चाहिँ एउटा थ्योरम प्रुभ गरेँ भने पनि त्यो चाहिँ अब मैले अनु त्यो गर्नुपर्ने, त्यो चाहिँ उहाँहरूको इन्टेन्सन चाहिँ त्यो होइन भन्ने कुरा त मलाई, किनकि त्यति साह्रो त उहाँले त्यसरी सोच्नुहुन्न. उहाँहरूको त्यो चाहिँ अलिकति फिडब्याकमा अगाडि नै उहाँले चाहिँ अलिक होमवर्क गर्नुभएको भए चाहिँ यी कुराहरूको समस्या हुँदैन थियो होला. अब यसमा चाहिँ हामीले बुधबार दफावार नै हामीले चाहिँ कमेन्टहरू मैले हामीले लेखेका छौँ, उहाँहरूलाई बुझाउँछौँ. तर यसमा चाहिँ अब एउटा म चाहिँ के भन्न चाहन्छु भने अघि सागरजीले पनि भनिसक्नुभयो, अब दिनेश सरले पनि भनिसक्नुभयो, कुरो के भन्दाखेरि अब यो मन्त्रालयलाई नै यसमा एउटा ठुलो समस्या चाहिँ के देख्छु भने मन्त्रालयलाई नै चाहिँ त्यो होल कार यो ऐनले कार्यभार दिएको छ. यसले गर्दाखेरि सानो सानो विवादमा भोलि मन्त्रालय तानिने हुन्छ, किनकि मन्त्रालय भनेको त हाम्रो सबैको चाहिँ अभिभावकको रूपमा बस्नुपर्छ. उसले विवादमा तानिने कुनै पनि यो कार्यकारी कामहरू चाहिँ मन्त्रालयले लिनुहुन्न भन्ने चाहिँ हाम्रो विचार छ. र त्यो भएको कारणले एउटा जुन परिषदको परिकल्पना गरिएको छ यो चाहिँ एउटा अलग्गै इन्स्टिट्युसन हुनुपर्छ, किनभने अनि त्यो इन्स्टिट्युसनलाई अनि बल्ल उहाँहरूले चाहिँ अनि यो इन्स्टिट्युसनले सही गरी गरेन अब यसलाई नीति नेपाल सरकारको नीति अनुसार नेपाल सरकारको चाहिँ निर्णय अनुसार त्यो परिषदलाई चाहिँ बरु उहाँहरूले परिषदको काम कार्य कर्तव्यहरूको चाहिँ रिपोर्ट माग्ने त्यहाँको त्यसलाई चाहिँ बरु उहाँहरूले हेर्न चाहिँ त्यो एकदम राम्रो उपयुक्त हुन्छ. तब यहाँ चाहिँ के भनिएको छ भने परिषदको चाहिँ होल कामै मन्त्रालयले गर्ने भनेको छ. त्यो भएपछि के हुन्छ हजुरको भन्दाखेरि विवादमा तानिन्छ, फेरि उहाँहरू निजामती कर्मचारी भएको कारणले उहाँहरूले इन्डिपेन्डेन्ट एज एन एक्सपर्ट उहाँहरूले चाहिँ निर्णयहरू लिन सक्नुहुन्न. कति विषयहरू हुन्छन् जस्तै अब हाम्रो मैले कुनै एउटा विषयगत अनुसन्धान गरेँ भने त्यस विषयमा अनुसन्धान गर्नलाई उहाँहरूले एउटा कमिटी त बनाउनु होला, तर अल्टिमेटली उहाँहरूले के हुन्छ कमिटीको सहारा लिनुपर्ने हुन्छ नि त. उहाँहरूले चाहिँ त्यो अरू एक्सपर्टिजको सहारा लिएर गर्दाखेरि यो डिले कुनै एउटा परियोजनालाई उहाँहरूले चाहिँ स्वीकृत गर्नुपर्ने भयो. मानिले मैले यो स्याम्पल हेरौँ नि नलेर नि भनेर मैले चाहिँ उहाँहरूलाई निवेदन दिएँ भने उहाँले त्यो विज्ञहरूको कमिटी बठाएर बसाएर गर्दाखेरि 6 महिना 7 महिना 1 वर्ष 2 वर्ष पनि हुनसक्ने सम्भावना देखिन्छ, किनभने उहाँहरूको त्यो एक्सपर्टिज होइन. किनभने जस्तै फोटोनिक्समा नेपालमा मैले गरेको अनुसन्धानको हजुरको चाहिँ यहाँ अब केही विषय सम्बन्धी अनु के निर्णय गर्नु पऱ्यो भने नेपालमा त अरू छैन, अब खासै पनि होला नि एक दुईजना पनि होला हुनसक्छन्. त्यसको लागि त अब अन्तर्राष्ट्रिय रूपमै एउटा चाहिँ यस्तो मेकानिजम बनाउनु पर्छ कि जसले चाहिँ
इन्टरनेसनल विज्ञहरूको पनि गरेर इन्डिपेन्डेन्ट काउन्सिल र एक्सपर्टहरूको काउन्सिल, त्यसमा चाहिँ एउटा दुईवटा तिनवटा पदेन सदस्यहरू हुनसक्छन्, तर जनरली हजुरको एक्सपर्टहरूको प्यानल हुनुपर्छ, ताकि एक्सपर्टहरूले चाहिँ तुरन्त त्यो कुराहरूलाई त्यो किनभने रिसर्च गरेर मान्छेहरूले त्यो कुराहरू बुझिहाल्छ तत्कालै गएर उहाँले निर्णय लिएर ल यसले चाहिँ देशलाई हानि गर्दैन, यसले चाहिँ हाम्रो राष्ट्रिय जुन जे कुरालाई उहाँले कन्ट्रोल गर्नु खोज्नु भएको यो इम्पोर्ट र एक्सपोर्ट यो सामान स्याम्पलहरू लिएर आउने कुराहरूमा उहाँले चाहिँ नेपालको चाहिँ एकदम सम्पदाहरू बाहिर नजाओस् भन्ने कुरा हो र विदेशबाट चाहिँ नराम्रो ब्याक्टेरिया भाइरसहरू नआओस् भन्ने त हो नि उद्देश्य त भनौँ न छोटकरीमा भन्दाखेरि, त्यो गर्नको लागि त एक्सपर्टले त तत्कालै बुझ्न सक्छ कि कस्तो कस्ता कुराहरूलाई, र बुझ्न नसकेको कुरामा निर्णय गर्न नसकेको कुराहरूमा अफकोर्स त्यो नेपाल सरकारसँग उहाँ त्यसले चाहिँ त्यो परिषदले चाहिँ निर्णय गर्न के अरे सोध्न सक्ने हिसाबबाट एउटा परिषद चाहिँ हजुरको छुट्टै त्यसलाई चाहिँ अब हाम्रो उसको भाषामा भन्दाखेरि तपाईँको सङ्गठित संस्था हुनुपर्छ जस्तो लाग्छ। अब यही सबै रिकमेन्डेसनहरू गरेर चाहिँ अब हामीले मन्त्रालयलाई पनि एउटा पठाउँछौँ पनि, सायद यो सुन्नुहुन्छ पनि, यस सन्तोषी हुनुहुन्छ पनि यहाँ खासै मैले यहाँ सन्तोष शर्मा देखेको छु, उहाँ यहाँ चाहिँ मन्त्रालयबाट हुनुपर्छ जस्तो मलाई लाग्छ। सर धन्यवाद, यति भन्दै हस् हस् असीमजी धन्यवाद। सन्तोषजी हुनुहुन्छ, सन्तोष शर्माजी उहाँको नाम आइहाल्यो। त छु सर, म त सुन्न मात्रै आएको खासमा, अब हामीले ए कुरा त वेबसाइटमा छँदैछ, राम्रो भए पनि नराम्रो भए पनि होइन, सुन्न चाहिँ म हजुर सुन्ने मात्रै हो सर, म केही पनि बोलिनँ, प्रतिक्रिया दिन ए खासै हस् मेरो अथोरिटी हस् पनि छैन, सुन्न चाहिँ मेरो जिम्मेवारी हो, सबै सुनेर टिप्या छु। अब ए हस् के अरे एउटा चाहिँ भनिहालौँ मेजर, अहिले चाहिँ यसो हामीले एउटा केही कुरा फ्लो मन्त्रालयले कसरी हेरिरहेको छ भन्दा, मन्त्रालयले एउटा विधेयक जस्तो जिरो ड्राफ्ट भए पनि फ्लो गरायो भने सर त्यसमा वैज्ञानिक कमिटीहरूको प्रतिक्रिया के रहेछ भन्दाखेरि चाहिँ मेन चाहिँ नियमन हुने भयो हामी भनेर डर रहेछ भन्ने बुझिन्छ होइन, फ्रेङ्कली स्पिकिङ, तर त्यसमा अनुमति सनुमतिको व्यवस्था चाहिँ खासमा संस्थाहरू इच्छा छ भने मन्त्रालयमा सूचीकृत हुने व्यवस्था हुन्छ होइन सर, इच्छा छ भने, इच्छा छैन भने उहाँहरूलाई केही करकाप हुँदैन, अनि त्यो बाहेक चाहिँ जुन अनुमति छ यो चाहिँ खासमा न्युक्लियर प्रडक्ट बायोटेक्नोलोजी रिलेटेड प्रडक्ट तोकिएको प्रडक्टमा मात्रै अनुमति भन्ने सोचाइ चाहिँ त्यस्तो हो, त्यहाँ व्यक्त मतलब डकुमेन्टमा व्यक्त चाहिँ राम्रोसँग त्यो गर्न सकिया छैन होइन, तर मेन चाहिँ त्यो अनि तर अनु अनि ड्राफ्ट चाहिँ अझै हाम्रो भुजु सरले भन्नुभएको जस्तै ड्राफ्ट चाहिँ अझै मेच्योर्ड भएको थिएन भन्ने चाहिँ एकदमै सत्य हो सर, यो जिरै ड्राफ्ट हो, खासमा दुईवटा विधेयक हामीले कम्बाइन बनाइरहेको थियौँ तर छुट्ट्याएर यो चाहिँ चाँडै ल्याउनु पऱ्यो भनेर अलिक दबाब बढी भएपछि चाहिँ अनि यो फ्ल्यास चाहिँ गरिहाल्यौँ छलफल गरिरहौँ भनेर मन्त्रालय आफै पनि यसलाई सुधार अलिअलि गर्दैछ, तर त्यो सुधारभन्दा पहिला चाहिँ प्रतिक्रिया साँच्चै मान्छे मोटिभेटेड भएर लेखेर दिन्छन् कि दिन्नन् भन्ने पनि टेस्ट हो सर हाम्रो कम्युनिटीप्रति, किन भन्दा यो हस् हस् त्यो टाइपको कुरामा चाहिँ त्यति नै कुरा राखेँ सर मैले अहिले, तर अहिले हस् चाहिँ खासमा मन्त्रालय बोल्ने बेला भएको छैन, हामीले सुझाव सङ्कलन आजै पनि टियुमा सुझाव सङ्कलनको कार्यक्रम छ, पर्सि आइतबार छ, बुधबार छ, हरेक दिन जस्तो हामी प्रयासरतै छौँ सानो सानो कम्युनिटीहरूसँग भेट्न लागि सर, त्यति जानकारी हस् गराए। धेरै धेरै धन्यवाद सन्तोष शर्मा सरलाई, र खुसी पनि लाग्यो कमसेकम यहाँले सुनिदिनु भयो यो सबै कुराहरू। र दिनेश सरले भन्नुभएको जस्तै यो यो राख यो सुझावकै लागि राख्नु नै कतिको मच्योर भइसकेको थियो भन्ने चाहिँ प्रश्न रहिरह्यो र यहाँलाई हामी पनि थप्छौँ। हामी चाहिँ त्यो मन्त्रालयबाट राखिएपछि राम्रैसँग हेर्छौँ र गहन गम्भीर भएर त्यसलाई अध्ययन गरिराखेकै छौँ भनेर पनि बुझिदिनु होला। यति भन्दै अब हाम्रो समय सकिएको छ, छलफल जारी रहनेछ। यहाँहरूसँग हामीले चाहिँ होइन इन्टरफेस अथवा चाहिँ के गर्नुपर्ने हो त्यसको लागि पनि तयारी भन्दै म कमल कृष्ण सर श्रेष्ठ सरलाई केही कुरा राखिदिएर आजको कार्यक्रम अन्त गरिदिन लागि पनि अनुरोध गर्छु। के श्रेष्ठ सर हुनुहुन्छ, सुनिराख्नु भएको छ? हजुर सर सुन्नु भएको छ? मैले सुनिरहेको छु, म लगइन गर्न खोजिरहेको छु। ए हजुर हस् हस् ओके थ्याङ्क यू सर, थ्याङ्क यू। हस् वेलकम। मेरो त खालि धेरै छोटो मात्रै भन्नु छ, अब नेपालमा विज्ञान तथा प्रविधि अलि राम्रोसँग सुरु भएको 1990 जब त्रिवेणी कलेजमा आइएससी सुरु भयो त्यो दिन त्यो त्यस त्यस सालदेखि राम्रोसँग विज्ञान तथा प्रविधिमा फर्क पार्न खोजेको भनेर चाहिँ रेकर्डेड हिस्ट्री छ, र आजसम्ममा विधेयक पनि चाहियो वैज्ञानिकहरू यस्तोसम्म हाम्रो चाहिँ त्यो थियो कि मेरो आफ्नो गुरु प्रोफेसर धुर्मान अमात्यज्यू उहाँलाई
बाई चान्स नेसनल प्लानिङ कमिसनमा साइन्स एन्ड के अरे साइन्स मेम्बर भनेर उहाँलाई रिक्रुट गर्नुभयो। र उहाँ आफ्नो गुरु भएकोले कृष्ण कलेजमा उहाँ पढाउनुहुन्थ्यो, अनि दुई चार हप्तापछि उहाँ कृष्ण कलेजमा आउँदाखेरि है मैले त यहाँ साइन्सको बारेमा के गर्न खोजिरहेको छु, यो त प्लानिङ कमिसन त इकोनोमिक कमिसन जस्तो देखियो, र मैले साइन्स पोलिसी चाहियो भन्दाखेरि मान्छेहरूले बुझ्दै बुझेन भन्ने सम्म उहाँले भन्नुभएको थियो। यो 1959-60 कुरा हो होइन, तर त्यस्तो हुँदा हुँदै पनि आजसम्ममा नेपालमा विज्ञान तथा प्रविधि परिषद आयो, सोकल विकास आयो, रोनास आयो, र सबै वैज्ञानिकहरूले आफ्नो क्षेत्रमा आफ्नो सोसाइटीहरू एसोसिएसनहरू खोलेर आफ्नो ठाउँमा चाहिँ कुनै किसिमको योगदान दिनुभएको छ। अब चाहिँ नि विधेयक आउने बेला भयो र विधेयक आउनुपर्छ, र मेरो खालि अहिले भर्खर भने जस्तै मेन भन्नु के छ भने विधेयक चाहिँ नि सकभर राम्रो आओस्, तर त्यो एक आउँदैमा चाहिँ त्यो अन्त होइन, त्यो जहिले पनि संशोधन गर्न सकिन्छ, त्यसमा सुधार गर्न सकिन्छ, तर विधेयकको चाहिँ नि हाम्रो मेच्योरिटीमा वी निड सम विधेयक, ताकि चाहिँ गभर्मेन्टको लेभलले हरेक किसिमको प्रोत्साहनदेखि लिएर सजायसम्मको ताकि गर्नुहुन्छ गर्नु हुँदैन भनेको कुरा पनि सबैले थाहा होस्। थ्याङ्क यू, यति भन्दै म यहाँ सबैले धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर कमल कृष्ण श्रेष्ठ सरलाई, एकदमै सार गर्वित, राम्रो आओस् र हामी सबैले योगदान गर्ने अवसर पाइयोस्, र यो डाइनामिक डकुमेन्ट भएको हुनाले यसमा सधैँ नै थप्ने संशोधन गर्ने ठाउँ रहिरहन्छ। यति भन्दै आजको यो कार्यक्रम पनि यहीँ सकिएको चाहिँ म अनुरोध गर्न चाहन्छु। फेरि 2 हप्तापछि फेरि नयाँ प्रसङ्ग लिएर आउने नै छौँ। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। हस् नमस्कार सबैजनालाई, नमस्कार।